मलाई तपाईँहरूको सहयोग चाहियो. तपाईँहरू यो अवस्थामा हुनु भयो, के गर्नुहुन्थ्यो होइन? बिहा भयो घरबाट, हजुरबा हजुरआमाको अन्तिम इच्छा यो तो भन्यो, आफूभन्दा कयौँ वर्ष जेठो केटालाई खोजेर घरबाट बिहा गरिदिन्छन् केटाको लागि भनेर आफूले सम्पूर्ण कुरा लगानी गरिन्छ, पैसा सामान सबै कुरा. केटाले वास्ता पनि गर्दैन, यताउता हुन्छ, अनि अचानक मलाई एउटा कुनै दीर्घ रोग लाग्छ होइन. अनि त्यसपछि केटाले भन्न थाल्छ, बुढाले, मलाई त जस्तो बिरामी बुढी चाहिँदैन, अहम मलाई त काम लाग्दैन, म तँलाई भनेर भन्छ. केटालाई केही मतलब छैन क्या, बिरामी भएकोमा साथ दिन्छु यो त समय भन्ने केही पनि छैन. त्यहाँ केटाले पनि भावमकलाई बिहा गरेको रहेछ भन्नु पऱ्यो. अनि अब सासूले पनि हाम्रो छोरी नै होस् न होइन, अब तँलाई जे इच्छा लाग्छ त्यही गर, तर बुढालाई छोड, तिम्रो छोरालाई छोड दे, किनकि त्यसलाई चाहिँ नि बलियो बुहारी चाहिएको छ बच्चा दिने, त्यही भएर तैँले छोडिदे भन्ने खालको कुरा गर्छन्. अब बाबुआमालाई अब छुट्टिन्छु भनेर सोच्यो भने पनि फेरि बाबुआमाको बेजत हुन्छ, बाबुआमा खुसी हुँदैनन्, म छुट्टिएँ डिभोर्स गरेँ भने यो मान्छेसँग बस्नै मन छैन, किनकि यो मान्छेलाई मेरो महत्त्व पनि छैन, मलाई साथ दिनुको सट्टा उल्टो नराम्रो हिसाबले मेरो अब दीर्घ रोग जुन लागेको छ त्यो चाहिँ नि मेरै कारणले भएको जस्तो भनेर अब त्यो अचानक अब कहिलेकाहीँ हामीलाई लाग्छ होइन. अब कहिलेकाहीँ आफ्नो शरीरले आफ्नो शरीरलाई सहँदैन, विभिन्न खालको अटोइम्युन भन्ने हुन्छ क्या, कुनै आफ्नो शरीरले नै आफ्नो शरीरको कुनै कुनै कोषलाई चाहिँ नै मार्ने अथवा सुन्याउने अथवा त्यस्तै त्यस्तै खालको आउँछ क्या रोगहरू होइन, कहाँबाट आउँछ कोसँग आउँछ केले आउँछ केही थाहा हुँदैन. अब के गर्ने भनेर उहाँको सोचाइमा आइरहेको छ. म भयो म जान्छु क्या बाँच्नु भने के बाँचेर सार्छ र म आफै एक्लै इन्डिपेन्डेन्ट पनि छु, आफै कमाउँछु, आफै सबै गर्छु, तर यो मान्छेले चाहिँ नि मलाई वास्ता गर्दैन भनेर म के गरौँ भनेर भन्नुभएको छ होइन. साथीहरू तपाईँहरू भएको के गर्नु त्यो अवस्थामा कस्तो कस्तो समस्या आइपर्छ है, हामीले कहिले पनि सोच्दा पनि सोचेका हुँदैनौँ क्या है. तर त्यो असामान्य पनि होइन, सधैँ सुनिरहेको देखिरहेको पनि हुन्छ. कसैलाई केटीलाई दीर्घ रोग लाग्यो भने चाहिँ केटाहरूले बुढाले छोडेर अर्को बुढी बिहार्ने धेरै देखिन्छ क्या. कसैलाई क्यान्सर लागेको छ भने अथवा कुनै खालको मानसिक रोग लाग्यो शारीरिक स्वास्थ्यको रोग लाग्यो भने चाहिँ त्यसैको ग्राउन्डमा पनि डिभोर्स लिएर त्यो एकदमै धेरै देखिराखेकै हुन्छ, असामान्य पनि होइन. तर केटीले चाहिँ नै सँगसँगै केटालाई लागेको छ केही भने चाहिँ नै लोग्नेलाई स्याहारेर बस्छ क्या, त्यो पनि देखिराखेको छ. अब सबैमा त्यस्तै हुन्छ भनेको पनि होइन, अब प्राय जसोमा चाहिँ नि केटी एक्लै हुन्छ, कुनै पनि रोग लाग्यो भने केटीलाई टेक केयर गर्ने स्याहार्ने अथवा हुन्छ नि सहयोग गर्ने कोही पनि हुँदैन क्या, सहायता गर्ने मैले देखिरहेको हुन्छु कति कामको क्रममा पनि होइन यति धेरै. तपाईँहरू भएको भए के गर्नु थियो भन्नु होइन. म चाहिँ के गर्छु भन्दाखेरि पहिला सुरुमा चाहिँ नि मैले बाबुआमाको लागि बिहा गरेँ, मैले डिभोर्स गरेँ भने मेरो बाबुआमाको बेचत हुन्छ, बाबुआमा खुसी हुँदैनन् भनेर, मेरो खुसी नै बाबुआमाको खुसी नै मेरो खुसी हो भनेर जुन हिसाबले तपाईँले राख्नुभएको छ नि कति कुराहरू, त्यसमा चाहिँ नि पहिला म रोकिन्छु. मेरो जीवन मैले लिएर आएको हो, म यो बाटोमा भेटेको सबै सहयात्रीहरू हो, कुरा मिन्जेल राम्रो भइन्जेल बस्ने हो, नभए चाहिँ नि आफ्नो बाटो सबै लाग्छन् होइन. म चाहिँ नि अरू खुसी भएपछि म खुसी हुन्छु नि, पहिलो गल्ती नै त्यहाँ छ तपाईँको. तपाईँको आफ्नो जीवन आफ्नो हो भनेर भन्नुभएको छैन, तपाईँलाई यसरी ग्रुमिङ गरिएको छ, यसरी घोटाएर पिलाइएको छ कि यो जीवन मेरो तिम्रो होइन है, तिम्रो जीवन हाम्रो हो है, हामीले भनेअनुसारले गऱ्यो भने तिमी खुसी हुन पाउँछौ, तिमीलाई अनुमति छ, हामीले भनेअनुसारले यताउता गयो भने तिमीलाई अनुमति छैन, तिमी बेखुसी भएर बस्नुपर्छ, दुःखी भएर बस्नुपर्छ भन्ने खालको छ. तपाईँले त्यसलाई ठ्याक्क हुन्छ हस् हजुर भनेर लिएर राखिरहनु भएको छ. सबभन्दा पहिलो गल्ती त्यहाँ छ. पहिला सुरुमा चाहिँ के बुझ्छु म पहिला भन्दाखेरि, यो मेरो आफ्नो जीवन हो, म आफ्नो हिसाबले बाँच्छु, जहाँ मेरो महत्त्व हुँदैन, जहाँ मलाई अब कुनै रोग लागेको छ, जुनसुकै रोग लागेको छ भने नि हामीलाई माया ममता हुन्छ नि, वरिपरिबाट सहयोग चाहिन्छ. यदि त्यो वरिपरिबाट पाइएको छैन भने यो मेरो लागि होइन, त्यता वरिपरिबाट सहयोग पाइँदैन, माया पाइँदैन, जहिले पनि यो रोतु भनेर बाँचेर के छ र बरु तैँ मर्दिस् भने त बाहिर हट्दिस् भने मेरो बाटो खुल्थ्यो अरू मान्छे बिहार्नलाई अरू मान्छे ल्याउनलाई भनेको छ भने, यदि मैले मेरो ज्यान लिनेसम्म सोचेको छु भने चाहिँ त्यो सम्बन्ध त्यो स्ट्रेसर्सहरू त्यो त ना मेरो लागि ठिक होइन भनेर म तुरुन्तै चाहिँ नै लयरसँग कुरा गरेर आफ्नो बाटो आफ्नो पैसा सुरक्षित राख्छु. आफ्नो लागि ल बाबुआमाले सहयोग गर्दैनन्, बाबुआमाकोबाट केही सपोर्ट हुँदैन भने म आफ्नो गएर खान सक्छु, एक्लै नै बसेर आफ्नो जीवन निर्वाह गर्न सक्छु, त्यसरी लिन्छु.
र अब रोग लागेको छ भन्दा आफूलाई ख्याल गर्नु पर्यो. तपाईँसँग हामी सबैजनासँग एकदमै सीमित टाइम छ होइन संसारमा. अब यसबाट बाँचिरहेको समय चाहिँ नि म कसरी कुनै पनि कम्प्लिकेसन बिना यो रोगबाट कसरी हुन्छ म आफ्नो ख्याल गरेर आफ्नो लागि ख्याल गरेर आफूलाई जोगाउनेतिर लाग्छु. भावनात्मक कुरा पनि आफूलाई जोगाउँछु र आफूलाई कसरी हुन्छ अगाडि बढाउनेतिर संसारमा यति कुरा देख्न बाँकी छ, सिक्न बाँकी छ, भोग्न बाँकी छ. त्यही एउटै कुरामा एउटा लोग्नेले यस्तो गर्यो, यो त्यो गर्यो, उसले त्यस्तो गर्यो भनेर बसेर अर्को मान्छेले के कुरा लुज गर्नु छ र तपाईँलाई? केही पनि छैन नि. म चाहिँ आफ्नो जीवनलाई एउटा अर्थ दिएर होइन, अर्थ भनेको अवेरनेस त्यसमा निकाल्छु कि होइन, जुन कुरामा छ मान्छेहरूले विभिन्न खालको मिनिङ भेट्टाउँछन्, अर्थ भेट्टाउँछन्. खालि बिहा गरेर त्यही लोग्ने एउटालाई, लोग्नेको परिवारलाई अथवा छोराछोरी सबैलाई चाहिँ खुसी बनाएर उनीहरूमै मेरो जीवन सार्थक हुन्छ भनेर बसेर हुँदैन के. जीवन भनेको अति धेरै ठुलो छ, आफैले त्यसलाई चाहिँ महत्त्व दिने हो, अरू कसैले पनि दिँदैन. तपाईँले आफूले त अरूको लागि जिम्मा दिनुभएको छ आफ्नो जीव संसार जीवन भने कसले महत्त्व दिन्छ? कसैले दिँदैन के. कसरी सम्झाऊ ल साथीहरू, तपाईँहरू बाबा के गर्नुहुन्थ्यो? म चाहिँ नै आफूलाई फोकस गर्छु, आफ्नो ख्याल गर्छु, यस्तो खालको मान्छेहरूको सङ्गत गर्नु जति सक्यो छिटो यस्तो मान्छेको सङ्गतबाट टाढा बस्यो र आफ्नो लागि अगाडि बढाएर आफ्नो सुर गर्छु. मेरो जीवन महत्त्वपूर्ण छ. तपाईँले आफूले महत्त्व नदिएकन मैले मेरो जीवनलाई महत्त्व दिइनँ भने कसैले दिँदैन. कसैले मलाई माया गर भनेर जबरजस्ती गर्न सकिँदैन. त्यही त फरक छ तपाईँ र अरूमा. तपाईँले आफूलाई माया गर्नु पर्यो, अगाडि बढ्नु पर्यो. आफूलाई रचाइएको कुराहरू, हातमा केही इन्फेक्सन भयो, हातै काट्नुपर्ने भयो, यो औँलामा भने म औँला काटेर फाल्छु नि, त्यस्तै हुन्छ क्या. कति सम्बन्धहरू काटेर फाल्दैन पर्छ सम्बन्धहरू, अनि आफू खुसी भएर बस्ने, बाँकी रोग त जोगाउनु पऱ्यो नि.